न्यू गजबको अर्निङ एप आयो। आजै डाउनलोड गर्नुहोस् र गेम खेल्नुहोस् अनि पैसा इन्भेस्ट गर्नुहोस् अनि दैनिक 1000 2000 देखि तपाईँले 20000 30000 पैसा कमाउनुहोस्। सो आजको भिडियोमा म अर्निङ एपको स्क्यामको बारे बताउन गइरहेको छु। अहिले नेपालमा पनि विभिन्न अर्निङ एपहरू आएको छ अनि जुन अर्निङ एपदेखि चाहिँ तपाईँलाई स्क्याम गरिरहेको छ, पैसा लुटिरहेको छ। सो वास्तवमा यो अर्निङ एप के हो अनि अर्निङ एपबाट चाहिँ हामीले खासमा पैसा कमाउन सकिन्छ कि सकिँदैन, यिनीहरूले चाहिँ खासमा पैसा कमाएको पैसा दिन्छ कि दिँदैन होइन। खासमा सबै अर्निङ एपहरू फेक हो त, कति एपहरू रियल पनि हुनसक्छ होला भन्ने तपाईँहरूको जिज्ञासा हुनसक्छ। सो आजको भिडियोमा म तपाईँहरूलाई अर्निङ एप स्क्यामको बारे बताउन गइरहेको छु। सबैभन्दा पहिला कुरा गरौँ किम्बे अर्निङ एप। किम्बे अर्निङ एपले चाहिँ धेरै मान्छेहरूलाई फसायो होइन, किनभने किम्बे अर्निङ एपमा चाहिँ हामीले भिआइपी खरिद गर्नुपर्ने हुन्थ्यो। भिआइपी खरिद गरिसकेपछि चाहिँ हामीले टन्नै पैसा कमाउने त्यहाँनिर अप्सनहरू आउँथ्यो होइन। अनि पैसा कमाउने एउटा त्यो लोभले चाहिँ धेरै मान्छेहरूले त्यहाँनिर भिआइपी खरिद गर्यो। भिआइपी खरिद गर्दाखेरि तपाईँको पैसा चाहिन्थ्यो, त्यो त्यत्तिकै हुँदैन थियो होइन। सो म चाहिँ के भन्न चाहन्छु भने कुनै पनि अर्निङ एपले तपाईँलाई चाहिँ पैसा इन्भेस्ट गर्न लगाउँछ होइन। पैसा इन्भेस्ट गर्न लगाउँछ भने त्यसमा चाहिँ तपाईँले कहिले पनि पैसा इन्भेस्ट नगर्नु होला, तपाईँले त्यसलाई कहिले पनि विश्वास नगर्नु होला। किनभने त्यो एप बनाउने मान्छे को हो, कहाँको हो होइन, एउटा थर्ड पार्टी एप बनाएर ल्याएको छ अनि त्यसमा चाहिँ तपाईँले अब पैसा इन्भेस्ट गर्नुहुन्छ भने तपाईँ सजिलैसँग फस्न सक्नुहुन्छ। र यो एपहरूले चाहिँ एउटा सिस्टम बनाउँछ होइन, एउटा सिस्टम बनाएर चाहिँ उनीहरूले के गर्छ, मान्छेलाई पैसा इन्भेस्ट गराउँछ। पैसा इन्भेस्ट गराएपछि जब उनीहरूलाई पुग्दो पैसा त्यहाँनिर आउँछ तब उनीहरू चाहिँ एप नै डिलिट गरेर भागिदिइहाल्छ। सो किम्बे अर्निङ एपमा पनि अहिले त्यस्तै भएको छ, धेरै मान्छेको पैसा डुबेको छ, किम्बे अर्निङ एप नै भागिसकेको छ होइन। सो म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूलाई यदि कुनै पनि अर्निङ एपमा तपाईँले भिडियो हेरेर त्यहाँनिर एड हेरेर तपाईँले थोरै कोइनहरू अथवा थोरै पैसाहरू त्यहाँ कमाउने सिस्टम छ भने चाहिँ तपाईँले त्यहाँ चाहिँ गर्न सक्नुहुन्छ होइन, किनभने त्यो चाहिँ अलिकति ट्रस्टेड हुनसक्छ। तर यदि तपाईँले पैसा इन्भेस्ट गर्ने चाहिँ त्यहाँनिर अप्सन छ होइन, पैसा इन्भेस्ट गर्नुपर्ने खालको चाहिँ त्यहाँनिर सिस्टम छ भने तपाईँले त्यसलाई चाहिँ बुझ्नु होला, त्यो फेक हो। तपाईँले कहिले पनि अर्निङ एपमा चाहिँ पैसा इन्भेस्ट नगर्नु होला, म चाहिँ यो भन्न चाहन्छु। अर्को रहेको छ बिगुन 77 नेपाल होइन। यसमा चाहिँ धेरै मान्छेहरू यसमा पनि फसेको छ। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले युट्युबमा यसको धेरै विज्ञापन देख्न सक्नुहुन्छ होला होइन। मन्थली चाहिँ 20000 देखि 30000 मैले इन्कम गरिरहेको छु, 50000 पनि इन्कम गरिरहेको छु, दैनिक 2000 इन्कम गरिरहेको छु। तपाईँ पनि इन्कम गर्न चाहनुहुन्छ भने मिनिमम डिपोजिट गरेर चाहिँ तपाईँले पैसा कमाउन सक्नुहुन्छ भनेर चाहिँ भन्छ। अब यो एडहरू आउँछ, यो एड देखिसकेपछि तपाईँलाई पनि यसमा लोभ होला। यो भनेको वास्तवमा के हो भने गेम होइन, कुनै पनि गेम खेलेर तपाईँले पैसा कमाउने होइन। यसमा तपाईँले पैसा इन्भेस्ट गर्नुपर्छ। पैसा इन्भेस्ट गरेर पनि तपाईँले चाहिँ त्यो गेम्बलिङ भन्छ नि होइन, त्यो जुवा जस्तो हुन्छ, त्यो जुवा खेल्नुपर्ने हुन्छ। त्यहाँ क्यासिनो भन्ने तपाईँलाई थाहा नै हुनसक्छ होइन, त्यो एउटा क्यासिनो जस्तो त्यहाँनिर हुन्छ। त्यहाँ पैसा तपाईँले लाउनु पर्ने हुन्छ। यदि त्यो क्यासिनोमा पैसा पऱ्यो भने पऱ्यो तपाईँको, परेन भने चाहिँ के हुन्छ, तपाईँको पैसा जान्छ। अब यदि पऱ्यो भने त तपाईँको पैसा आउँछ, तर त्यसमा पनि तपाईँ फस्नुहुन्छ। तपाईँले त्यो गेम्बलिङ गर्न पनि पाउनुहुन्न क्या। त्यो गेम्बलिङ गर्नलाई पनि त्यहाँनिर चाहिँ पैसा चाहिँ पहिला डिपोजिट गर्नुपर्ने हुन्छ। अनि त्यो पैसा डिपोजिट गराउँदै मान्छे चाहिँ तपाईँको पैसा खाँदै भागिदिन्छ। सो त्यसरी चाहिँ दाउ छोपिराखेको हुन्छ धेरै मान्छेहरूले तपाईँको पैसा चाहिँ कहाँबाट खाउँ भनेर। सो तपाईँले कहिले पनि डिपोजिट गर्ने, पैसा इन्भेस्ट गर्ने काम चाहिँ नगर्नुहोस्, अर्निङ एप होस् कुनै पनि साइट होस् होइन। सो अर्निङ एपकै कुरा गर्नुहुन्छ भने अब यो माइपेहरू भयो, यो ई सेवाहरू भयो, खल्तीहरू भयो, यिनीहरूले चाहिँ रिफर एन्ड अर्न गरेको पैसाहरू चाहिँ दिन्छ। अब माइपेको कुरा गर्नुहुन्छ भने मैले माइपे एपबाट चाहिँ लगभग महिना दिनमा 3000 3500 जति चाहिँ रिफर एन्ड अर्नबाट चाहिँ कमाएको थिएँ होइन। सो त्यसरी चाहिँ त्यो पैसा चाहिँ मैले रिसिभ पनि गरेँ, मैले ब्याङ्कमा पनि रिसिभ गरेर त्यो पैसा मैले युज पनि गरेँ होइन। त्यो तरिकाले चाहिँ तपाईँले अनलाइनबाट पैसा कमाउने, एउटा एपबाट पैसा कमाउने चाहिँ त्यो एउटा माध्यम छ। त्यसरी चाहिँ तपाईँले कमाउन सक्नुहुन्छ। र अर्को भनेको चाहिँ तपाईँको अब सामान्य एडहरू हेरेर अलिअलि कोइनहरू कमाउँदै अलिअलि पैसा 50 रुपियाँ 100 रुपियाँ रिचार्ज खर्चसम्म चाहिँ तपाईँले कमाउनु सक्नुहुन्छ। त्यस्ता एपहरू पनि छन्, त्यस्ता साइटहरू पनि छन्। तर यदि तपाईँले कुनै पनि एपमा धेरै पैसा कमाउने लोभले पैसा इन्भेस्ट गर्नुभयो होइन, डिपोजिट गर्नुभयो, त्यो खालको सिस्टम छ उनीहरूको एपमा, त्यस्तो भने तपाईँले चाहिँ कहिले पनि पैसा इन्भेस्ट नगर्नु होला, डिपोजिट नगर्नु होला। जस्तै किम्बे अर्निङ एपले पनि अहिले मान्छेलाई डुबाएको छ। अर्को बिगुन 77 नेपालको पनि ट्रेन्ड थियो नेपालमा, त्यसबाट पनि तपाईँ बस्नु होला। र यदि तपाईँ अनलाइन अर्निङ गर्न चाहनुहुन्छ अथवा अनलाइन अर्निङ एपको थ्रु चाहिँ तपाईँले थोरै पैसाहरू कमाउन चाहनुहुन्छ भने
तपाईँले रिफर एन्ड अर्न गर्न सक्नुहुन्छ। कुनै पनि एउटा लिगल एप्लिकेसनको थ्रु चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। जस्तै ई सेवा, माइपे, खल्तीहरू भनेको चाहिँ एउटा हामीले जानेको नेपालको एउटा ठुलो अनलाइन पेमेन्ट गेटवे हो होइन। तर यदि तपाईँले कुनै पनि त्यस्तो थर्ड पार्टी एप्लिकेसनहरूमा चाहिँ पैसा कमाउने लोभमा कहिले पनि पैसा इन्भेस्ट नगर्नुहोस्। सो ओके साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सनु होला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ। तबसम्मको लागि गुड बाई।